इजरायलमा जेलभित्र रहेका प्यालेस्टाइनी कैदीलाई यातना दिइएको पाइएको छ। मानवाधिकारवादी समूहले यस्तो दावी गर्दै प्रतिवेदन सार्वजनिक गरेको हो। इजरायलको मानवाधिकार समूह बेतसेलमले प्यालेस्टाइनीलाई राखिएका इजरायली जेलभित्रको अवस्था यातनाभन्दा कम नरहेको दावी गरेको छ। बेतसेलमले हिरासतमा लिएका 55 प्यालेस्टाइनीको बयानका आधारमा वेलकम टु हेल अर्थात नर्कमा स्वागत छ शीर्षक दिएर प्रतिवेदन जारी गरेको छ। बेतसेलमका कार्यकारी निर्देशक युली नोवाकले भने सबैले हामीलाई एउटै कुरा पटक पटक भने जेलमा अपशब्द बोल्ने शारीरिक हिंसा मानसिक यातना र अपमान भइरहेको छ। प्यालेस्टाइनी नागरिकका लागि इजरायलको जेल व्यवस्था यातना दिने नेटवर्कको रूपमा परिवर्तन भइसकेको छ। इजरायलमाथि अक्टोबर 7 हमासको आक्रमणपछि 1200 इजरायली र अन्य नागरिक मारिए। त्यसबेलादेखि प्यालेस्टाइनी बन्दीहरूको संख्या 2 गुणा बढेर लगभग 10,000 भइसकेको छ। इजरायल जेल सर्भिस र सेनाले मिलेर जेलको व्यवस्थापन गर्दै आएको छ। त्यहाँ 6 क्षमता भएको सेलमा 12 राखिएका छन्। हमासको आक्रमण लगत्तै केही कैदी पक्राउ परेका थिए भने केहीलाई गाजामा घेराबन्दी गरी जेलमा थुनिएको थियो। हमासको आक्रमण अघिदेखि जेल सजाय काटिरहेका कैदीले अक्टोबर 7 परिस्थिति एकाएक बदलिएको बताएको रिपोर्टमा उल्लेख छ। जिन्दगी पुरै बदलियो, जे भयो त्यसलाई मैले सुनामी भनेको छु, फिरोज हसन नाम गरेका कैदीले भने। उनी 90 शुरूआती वर्षदेखि जेलभित्र र बाहिर रहँदै आएका छन्। उनीमाथि प्यालेस्टाइन इस्लामिक जिहादको सदस्य भएको आरोप लगाइएको छ। हसनले केही पश्चिमा देशले आतंकी संगठन घोषणा गरेका संगठनमा पहिला सक्रिय रहेको स्वीकारेका छन्। उनले 7 अक्टोबरदेखि अधिकारी र नकाबधारीले जेलभित्र निर्घात कुटपिट गरेको बताए। हामीलाई पछाडिबाट बाँधियो र आँखामा पट्टी लगाइदिए, मुखबाट रगत बग्ने गरी 50 मिनटसम्म कुटिरहे र हाम्रो भिडियो समेत बनाए, गत अप्रिलमा रिहा भएका हसनले भने। गाजा र वेस्ट ब्याङ्कका मानिसहरूका अलावा इजरायलका नागरिकले पनि जेलमा यातनाको अनुभव साझा गरेको रिपोर्टमा दावी गरिएको छ। इजरायलका नागरिक सारी खौरीहरूले आफूले पनि यातना भोगेको सुनाए। उनी गत वर्ष नोभेम्बरमा मगिदोमा 10 दिनसम्म जेलमा बसे। खौरीहरूले आफ्नो फेसबुक पोस्टमा हमासको आक्रमणको प्रशंसा गरेको प्रहरीले आरोप लगाएको थियो, जुन खारेज भइसकेको छ। जेलमा बिताएको समयले आफूलाई पूर्ण रूपमा तोडिदिएको बताउँदै खौरीहरूले भने कैदीहरूका लागि भित्र कुनै कानून थिएन। आफू डरलाग्दो दुर्व्यवहारबाट बचेको तर साथीहरूमाथि भएका व्यवहार देखेर स्तब्ध भएको उनले बताए। बिना कारण जेलमा बन्द गरिएकाहरू केही नगरेको भन्दै चिच्याउँथे तर उनीहरूलाई निर्घात हुने गरी कुटिन्थ्यो। खौरीहरूले भने चिकित्सकीय सहयोगका लागि गुहारी रहेका एक कैदीलाई डाक्टरले पनि बचाउन सकेनन् र उनको मृत्यु भयो। गत हप्ता जारी गरिएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा इजरायल जेल सर्भिस आइपिएसको कैदमा 17 प्यालेस्टाइनी कैदीको ज्यान गएको उल्लेख गरिएको छ। इजरायली सेनाका वकिलले समेत हिरासतमा ज्यान गुमाएका गाजाका 32 सम्बन्धमा अनुसन्धान भइरहेको बताएका थिए। इजरायली सेनाले भने सबै आरोप अस्वीकार गरेको छ। इजरायल जेल सर्भिसले पनि यस्ता दावीका सम्बन्धमा कुनै जानकारी नभएको र आफूहरूले थाहा पाएसम्म यातनाका घटना नभएको प्रतिक्रिया दिएको छ। गत अक्टोबर 7 नै इजरायल इन्टरनेसनल कमिटी अफ रेड क्रसलाई प्यालेस्टाइनी कैदीसँग भेट्न अनुमति दिएको छैन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले समेत गाजामा बन्धक बनाइएका इजरायली नागरिक र अन्य मानिससम्म रेड क्रसको पहुँच नभएको विषयलाई लिएर कैयौं पटक असन्तुष्टि व्यक्त गरिसकेका छन्। यस्तै गरी द एसोसिएसन फर सिभिल राइट्स इन इजरायलले सरकारमाथि जानाजानी अन्तर्राष्ट्रिय कानूनको अवहेलना गरेको आरोप लगाएको बीबीसीले जनाएको छ। गत हप्ता प्यालेस्टाइनी कैदीमाथि गरिएको व्यवहारले सार्वजनिक विवाद समेत जन्माएको छ। गाजाका कैदीमाथि यौन शोषणका आरोपी सैनिकलाई पक्राउ गर्नबाट एसडीई तेई म्यान मिलिट्री बेसले रोक्ने प्रयास गरेको भन्दै इजरायलका सांसदहरू सहित प्रदर्शन गरिएको छ। बेतसेलमकी कार्यकारी निर्देशक नेवाकले जेल सर्भिसको जिम्मेवारी अहिलेसम्म सबैभन्दा ठूलो दर्शनपन्थी व्यक्तिको हातमा दिएको भन्दै जे भइरहेको छ त्यो मानवता विरुद्ध रहेको बताएका छन्।